पहिलो कुरा त अहिले संसदको जुन संरचना छ त्यो संरचनामा मधेसको तर्फबाट मधेसको भ्वाइस बोल्ने र मधेसको अवस्थामा एकदम यो दयनीय र एकदम कमजोर अवस्थामा को अहिले संरचना छ। त्यसको कारण के हो भने संसद लगायतका राज्यका अरू निकायहरूमा जुन सीमान्तकृत वर्ग जाति क्षेत्र लिङ्गको उपस्थिति गराउनको लागि समानुपातिक प्रतिनिधि सहितको समावेशी लगायतका आन्दोलनहरू त्यसैको उपज गणतन्त्र पनि आयो गणतन्त्र आयो र यसैको अर्थमा सबैले राज्यमा सहभागी गराउनु पर्छ भनेर अहिलेको संविधान पनि निर्माण भयो। तर अहिलेको जुन भर्खरै चुनाव सम्पन्न भएर संसदको संरचना बनेको छ त्यो संरचनामा पहिला त माओवादी दृष्टिकोणबाट नेकपा माओवादी केन्द्रकोबाट कुरा गर्दाखेरि जुन माओवादीको मधेस भ्वाइस मधेसको दृष्टिकोणले माओवादीको पार्टीको लाइन राख्न सक्ने पार्टीको विचार राख्न सक्ने संसदमा र मधेसीहरूको जुन समस्याहरूको बारेको पहिचान र बोल्न सक्ने संसदमा त्यो अवस्थामा अहिले जुन प्रतिनिधि छ माओवादीको एउटा त प्रत्यक्षमा कोही पनि जित्नु भएको छैन र जुन समानुपातिकमा हुनुहुन्छ उहाँहरू पनि मधेसको भ्वाइस बोल्न सक्ने अवस्थाको मान्यजीहरू हुनुहुन्न। अब त्यसमा जस्तो कि मैले उदाहरणको लागि भन्न खोजेको मातृका प्रसाद यादव योभन्दा अगाडि सदनमा हुनुहुन्थ्यो र मधेसको भ्वाइस सदनमा मात्र होइन जनयुद्धकालदेखि लिएर त्यसपछि शान्तिपूर्ण आन्दोलनमादेखि लिएर त्यसपछि काठमाडौँमा मधेसीलाई पहिचान गराउने सन्दर्भमा र मधेसीको इस्युमा जति पनि इस्युहरू छ मधेसीको त्यो इस्युमा संसदमा बोल्ने र अरू अरू फोरममा पनि बोल्न सक्ने र प्रखर तरिकाले प्रष्ट तरिकाले बोल्न सक्ने मातृका प्रसाद यादव अहिले चुनावमा निर्वाचित हुन सक्नु भएन। तसर्थ त्यो मधेसको भ्वाइस माओवादी दृष्टिकोणबाट म अब संसदमा राख्ने कोही व्यक्ति हुनुहुन्न। अर्को समानुपातिक उहाँ हुनुहुन्छ उहाँहरू एकदम गृहिणी हुनुहुन्छ र उहाँहरूले खासमा यो समानुपातिकलाई नै समानुपातिकको उद्देश्य नै सैद्धान्तिक तरिका के हो भने जसको प्रतिनिधित्व प्रत्यक्षबाट हुँदैन उहाँहरूलाई समानुपातिकबाट ल्याउने र त्यो क्लस्टरबाट ल्याएपछि त्यो क्लस्टरको व्यक्तिले त्यो आफ्नो समुदाय या जुन क्लस्टरबाट आएको छ त्यसको भ्वाइस सदनमा चाहे कानुन निर्माणको प्रक्रियामा होस् या अरूको कुनै राष्ट्रिय अन्तर्राष्ट्रिय या क्षेत्रीय इस्युमा होस् त्यो दृष्टिकोणबाट आफ्नो क्लस्टरको जुन भ्वाइस राख्न सक्ने व्यक्तिलाई ल्याउने त्यो सैद्धान्तिक मान्यता हो। तर अहिले जुन प्रकारको प्रतिनिधित्व गराइएको छ पार्टीको तर्फबाट त्यसले त्यो क्लस्टरको भ्वाइस त्यो क्लस्टरको विचार राख्न सक्ने अवस्था छैन। त्यसै गरी अरू पार्टीको पनि हेरौँ अरू पार्टीको अब जसपाका कुरा गरौँ जसपाको अध्यक्ष उपेन्द्र यादव जी अहिले निर्वाचित हुन सक्नु भएन तपाईँ हामी सबैलाई थाहा छ मधेसको भ्वाइस राख्नको लागि आन्दोलनदेखि लिएर र सदनमा पनि मधेसको विचारहरू राख्नको लागि मधेसको एजेन्डाहरू राख्नको लागि उपेन्द्र जी एकदम प्रखर तरिकाले बोल्नुहुन्थ्यो तर अहिले उहाँ सदनमा उपस्थित हुन नसकेको कारणले गर्दा मधेसको भ्वाइस त्यो एकदम मधेसी दृष्टिकोणबाट मधेसीवादको दृष्टिकोणबाट पनि त्यो भ्वाइस आउन सक्ने अवस्था छैन। त्यसै गरी राजेन्द्र महतोजी उहाँ बोल्नुहुन्थ्यो मधेसको बारेमा उहाँ पनि निर्वाचित हुन सक्नु भएन। त्यसै गरी अनिल झाको कुरा गरौँ उहाँ पनि मधेसको इस्युमा बोल्नुहुन्थ्यो तर उहाँ पनि निर्वाचित हुन सक्नुभएन। त्यसपछिको कुरा गरौँ मोहन ठाकुर अहिले लोकसभाको अध्यक्ष मोहन ठाकुर निर्वाचित त हुनुभएको छ तर उहाँ जहिले पनि मौन धारण गरेर इस्युहरूमा मौन धारण गरेर कहिले पनि प्रष्ट र प्रखर तरिकाले आफ्नो मधेसको एजेन्डा सदनमा राख्न नसकेको इतिहास छैन हामी त्यो व्यवहारमा हेरेको पाउँदैनौँ। त्यसै गरी अर्को हेरौँ अब भर्खरै मधेसबाट राम्रो जनादेश पाएको समानुपातिकमा राम्रो जनादेश पाएको जनमत पार्टीका अध्यक्षको कुरा गरौँ डक्टर सिके राउतको कुरा गरौँ उहाँको कुरा गर्दाखेरि उहाँ मधेसको एजेन्डामा अलमलमा हुनुहुन्छ प्रष्ट हुनुहुन्न
उहाँ आफै अलबलमा भएको कारणले गर्दा प्रष्ट नभएको कारणले गर्दा उहाँले संसदमा जुन मधेसको एजेन्डा राख्ने कुरामा त्यो सही ढङ्गले र प्रष्ट ढङ्गले र सबैले सबैको विचार पुग्ने तरिकाले उहाँले मधेसको एजेन्डा राख्न सक्नुहुन्न। त्यसको एउटा मात्रै उदाहरण हेऱ्यो भने पहिलो संसदको पहिलो बैठकमा उहाँले जुन मन्तव्य राख्नुभयो त्यो मन्तव्यमा उहाँको के हो, प्राथमिकता के हो, मधेसको एजेन्डाहरू के हो, समस्याहरू के हो र कहाँ हामी जान खोज्दैछौँ र पाँच वर्षमा कता लैजाने भन्ने कुरामा प्रश्न ढङ्गको थिएन, पुरै अलमल्लिएको आफै दिशाविहीन भएको अवस्थाको कारणले गर्दा समग्रमा हेर्दा मधेसी दृष्टिकोणबाट अहिलेको जुन संसदको संरचना छ त्यो संरचना मधेसीको दृष्टिकोणबाट प्रतिकूल अवस्थामा छ, प्रतिकूल अवस्थामा छ। त्यो दुइटै कारणले, एउटा त सदनमा भोइस मधेसको भोइस राख्ने, अर्को अब सरकार निर्माणको कुरा होला, त्यसपछि कानुन बन्ने कुरा होला, त्यसपछि विकासको कुराहरू र क्षेत्रीय विषयहरू एजेन्डाहरू मधेसका एजेन्डाहरू होला, त्यो सबै एजेन्डाहरूमा अहिले जुन संसदको संरचना छ त्यो संरचनामा प्रतिकूल अवस्थाको संरचना छ। यसमा एकदमै गम्भीर यो किन भयो, यसका पछाडि कारणहरू के छन् र किन यो हुन सकेन भन्दाखेरि यो पछिल्लो उदाहरणहरू जस्तो भर्खरै सरकारले पृथ्वीनारायण शाहको 27 पुस 27 बिदा दिने काम र यो पुरानो सत्ता जुन 52 माओवाद जन्य सुरु गरे र यसपछि समानुपातिक समावेशिताको सिद्धान्तहरू स्थापित हुँदै सबैको यो राज्यमा सबैलाई प्रतिनिधित्व गराउने भन्ने हिसाबले जुन विद्रोह भएको थियो त्यो केही हदसम्म गणतन्त्रसम्म आउँदा त्यो संस्थागत पनि हुन गइरहेको थियो र अहिलेको जुन क्रियाकलाप हेर्दाखेरि त्यो चुनावको परिणाम, चुनावमा भएको छलखेल, त्यसपछि जुन अहिलेको सरकारको निर्णयहरू हेर्दाखेरि यो पुरानो सत्ता रिस्टोर गर्ने तरिकाले भइरहेको छ, पुरानै व्यवस्था रिस्टोर गर्ने र त्यसमा यो कुनै नजानेर नबुझेर भएको हो जस्तो मलाई लाग्दैन, यो योजनाबद्ध तरिकाले भइरहेको र त्यसैमा चुनावको परिणाम पनि यस्तो किन भयो भने यो परिणाम पनि त्यहाँ जोडिएको छ भन्ने मलाई लाग्छ। मैले पछिल्लो कुरा के भने जुन पुरानो सत्ता, पुरानो व्यवस्था जुन रिस्टोर, एकल जाति सत्ताको जुन रिस्टोर गर्न खोज्दैछ, जुन प्रयास भइरहेको छ, त्यसमा यी जुन मुख्य व्यक्तिहरू, मैले मधेसको मुख्य व्यक्तिहरू भने, उहाँहरू यदि संसदमा आएको भए त्यो जनताले बुझ्ने तरिकाले त्यसको खण्डन हुन्थ्यो, त्यसको प्रतिवाद हुन्थ्यो र त्यसको विरोध हुन्थ्यो। तर त्यो व्यक्तिहरू जो भोइस, मधेसको भोइस उठाउन सक्ने व्यक्तिहरू पहिले नै चुनावबाटै नै बढाडी दिँदा, रोक दिँदाखेरि के अब मधेसको भोइस आउन सक्दैन र मुख्य त तपाईँ हामी हेऱ्यौँ भने जनयुद्ध भयो, जनआन्दोलन भयो, त्यसपछि सबै समुदायहरू एक हिसाबले कम्प्रोमाइज गरे तर मधेसीहरू कम्प्रोमाइज गरेन र मधेसीहरू कम्प्रोमाइज नगरेकै कारणले गर्दा आज पहिचानको आधारमा मधेस प्रदेश गठन भयो, संहिता लेखियो होइन र यो सबै कुरा हुँदाखेरि अब यो पुरानो व्यवस्था फर्काउनको लागि, रिस्टोर गर्नको लागि अहिले यो जुन बाधक शक्ति मुख्यतः मधेस देखियो र त्यसमा पनि मुख्य लिडरहरू जो मधेसको भोइसहरू राख्न सक्ने अरू पार्टीका लिडरहरू, माओवादी लगायतका अरू पार्टीहरूको लिडर पनि हो र उहाँहरूलाई रोक्न सक्यो भने अलि सजिलो र राम्रो तरिकाले, स्मुथली तरिकाले आफ्नो उद्देश्यमा अहिलेको यो पुरानो सत्ता जुन रिस्टोर गर्न खोजेको छ त्यो राम्रो तरिकाले बढ्न सक्छ भन्ने मलाई यसको पछाडि कारण त्यस्तो हो जस्तो लाग्छ।